सुनकोशी र भोटेकोशीको मिलन बिन्दु यो बलेफी गाउँपालिका। बाई बाई लु बस्नुली यो भात त काका अनि म छ कटौरो जति खाइदिन्छु होला त। ल नमस्ते सबैजनालाई। हामी चाहिँ दोलखाको कालापानी सैलुङ डाँडा घुम्न आएको दुई दिन भयो। आज चाहिँ फेरि लागेको बिहानै कुहिरो लागेको छ, निस्किँदैछौँ। यो हामी बसेको सैलुङ इन होटल होइन। ल ल बहिनी राम्ररी बस्नुहोस् होइन। अब पछि फेरि आउँला होइन। अनि हामी लाग्दैछौँ काठमाडौँतिर। आज हामी जान्छौँ हुन्छ बाटोबाट भनौँ, नगरकोटपट्टिबाट जाने हो। अनि हामीसँग यहाँ दाजुहरू हुनुहुन्छ, हाम्रो दाजुहरू दुईजनासँगै। ल हामी रमाइलो रमाइलो गऱ्यौँ हजुर, रमाइलो भयो। अब हामी नगरकोटबाट जाँदैछौँ। आज खुलेन, हिजो हामी भाग्य मानेको थियौँ त्यही भएर राम्रो खुल्यो। अब हामी चाहिँ चारजना जान्छौँ। बाइक के राखेको थिएँ हिजो पानी परेर है। अनि हामी चाहिँ लक्की हो कि आज हेर्नु न, बिहानैबाट यस्तो छ वेदर यहाँको, केही नै नदेखिने। हिजो जे राम्रो खुलेको थियो कि बिहानमा चाहिँ, यस्तो वेदर भयो भने त गाह्रो हुन्छ नि है। त्यो टाढोबाट दिएको आएको एपछि केही हेर्नु लगाएपछि है। लु काका चाहिँ बस्नुहोस्। लु बाई बाई टाटा। कति बज्यो काका? ल 8:20 हामी यहाँबाट हिँड्यौँ नगरकोटपट्टिबाट जान्छौँ। अब उतापट्टि दोर यतापट्टिबाट आएको बाटो, अर्को नयाँ बाटो जाउँ भन्ने सोच हो। बाटो चाहिँ लास्टै छ कि, लास्टै छ। पानी भनेको अहिले हो एकछिन रहेको है। पानी परेको परेकै परेको परेकै, बाइकको फेरि टायर एकदम फेर्ने बेला भएको छ कि, चिप्लेको चिप्लेकै छ हिलोमा। त्यही भएर पनि हामी बिस्तारै जान्छौँ होइन। यस्तो छ है सैलुङ कालापानीको। ल दाइ लाग्यो है, सैलुङ कालापानीको रोड चाहिँ दाइले त गम्म यहीँबाट लानुभयो त हौ। उपाय नास्ति जानु परेको नि है। भाइ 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 ल हजुर, यहाँ बाटोबाट भेटिन्छ ठुलो मान्छेलाई हजुर। आमामामा बाटो है, पानी दुई दिन नपर्दाको भए त राम्रो हुन्थ्यो नि। बाटो सुकेर भित्तबाट हो जाने ठाउँ यहाँ। यो घर अगाडि त यसो कुलेसो काटिदिएर बनाइदिनु भयो भने नि उहाँहरूले है। फेरि होटेल लजको अगाडि जान्छ काका। यस्तो छ है बाटो चाहिँ गाइस, यस्तो छ। होटेल लज हो यहाँ पनि, होटेल लजहरूकै अगाडि यस्तो छ बाटो चाहिँ हो। ल बाई बाई लु बस्नु टाटा। मैले सबै हिसाब गरेर आएको छु है दाइ, मैले लेखेर आएको छु सबै। ल ल बस्नुहोस्, ल हस् हस्। ल हामी यसरी यसरी बिदा मागेर हामी चाहिँ अब सरसर लाग्छौँ नगरकोटतिर। सोलिङ छ बाटो चाहिँ हाम्रो तलसम्म 10-20 जति चाहिँ। त्यो पछि चाहिँ यस्तो हिलो छ नि, यस्तो हिलो छ नि, घेम घेम आधी आधी भाँसिँदै जाने हो। ठाउँ ठाउँमा चाहिँ ठिकै छ, देउराली भन्ने ठाउँसम्म। देउरालीबाट चाहिँ हामी फेरि पिच जान्छौँ। त्यस्तो छ आजको कुहिरो लागेर है। यो कुहिरोबाट त पानी पो आउँदैछ त, छिटा छिटा भिजाइरहेछ। अब चाहिँ ठुलो बाटो भेट्यो देब्रेपट्टि, अब चाहिँ घ्याम घ्याम भाँसिन्छ। अर्को ठुलो बाटोमा आइएको छौँ, सोलिङको बाटो सकिएको छ। यहाँ चाहिँ अब ग्याम ग्याम पुरै हिलोमा ठाउँ ठाउँ चाहिँ भाँसिने हो। ठाउँ ठाउँ चाहिँ ठिकै छ। गाह्रो छ हौ बर्खामा ट्राभल गर्नु, गाह्रो छ गाइस।
निस्कि बर्खामा ट्राभल गर्नु गाह्रो छ। हे हाम्रो हालत रियालिटी हालत ती हे मामफुली मान्छे लाटै खतम है ल दाइलाई हाँसो लागिरहेछ यो मान्छेलाई कस्तो भइरहेछ हेटेरी ल पिच रोड आयो अब चाहिँ देउराली जाने पिच सकियो अफ रोड ल फिलिलीको छ बाटो देउरालीबाट चाहिँ वेदर कस्तो खतरा छ है पिरो लागेर सल्लाघारीमा सडकको है ओके गाइज हामी देउरालीमा चाहिँ रोकेन फाइनल्ली हामी मुडै आइपुगेको छौँ यहाँ बाइक मर्मत गर्नु छ कहाँ छ हैट कहाँनिर रहेछ हौ ग्यारेज मेरो त चिल्लो सिल्लो सकेछ खेट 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 गरेर खाडी चौर हामी आइपुगेको छौँ खाडी चौर तातो भइरहेछ माथिको झरीले भिजेको पुरा कपडाहरू सुक्दैछ यहाँ उर्लिरहेको छ भोटेपछि यहाँबाट हामी हजुर सट्ट पारी गएर देब्रेपट्टि मुडिन्छौँ बलेफी गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ धन्यवाद ल हेर्नुहोस् त नदी उर्लेको बाफ्रे है बाफ्रे है खाडी चौक बजार यहाँबाट राइट साइड दाहिने मोडिनु भयो भने लाग्छ तातो पानी हामी यहाँबाट देब्रे लाग्छौँ काठमाडौँ बजार घमघम छ है बजार खाडी चौरको यस्तै गर्मी छ यहाँ बस्नुलाई उताबाट आएको सुनकोसी यताबाट आएको भोटेकोसी सुनकोसी र भोटेकोसीको मिलन बिन्दु यो बलेफी गाउँपालिका नदी तरेर उकालो लाग्छौँ जिरो किलो भन्ने ठाउँबाट मेलम्चीको बाटो हुँदै नगरकोट जान्छौँ सुनकोसी माथि तरेको
भटेकोशी सुनकोशी माथि पनि तरेको यहाँ पनि तर्नु पऱ्यो दोलघाट उता सैलुङमा चाहिँ अर्कै संसार जस्तो कि पुरा कुहिरो लागिराख्ने पानी परिराख्ने यता छिरेपछि फेरि अर्कै संसार होइन गर्मी त्यस्तै घाम त्यस्तै दोलघाटमा हेर्नु त गर्मी खाडीचोरमा त्यस्तै यहाँ त्यस्तै यहाँको चाहिँ माछा फेमस छ है दोलघाटको माछा गर्मीले यहाँ चाहिँ बस्न सकिँदैन अहिले एकदमै गर्मी हुन्छ किनभने बाक्लो बाक्लो त्यो रेनकभरहरू लगाएको छौँ नि त ज्याकेटहरू त्यही भएर हामी सरासर अलिक माथि हाइटतिरै निस्किन्छौँ है नगरकोट जान्छ यहाँबाट नगरकोट हजुर कुन त बसी त्यसपछि त्यताबाट कति बेर पुगिन्छ नगरकोट अब एक सर्टमा सकिन्छ हामी जिरो किलोमा चिसो चिसो खाएर टक्कै हिँड्यौँ होइन कुन्ता बेसी आइपुगेको छौँ यहाँ चोकबाट चाहिँ लेफ्ट लाग्नु भन्नुभएको छ हामीलाई हामी यहाँ चोकबाट लेफ्ट लाग्छौँ यही होला मेरो विचारमा चोक होइन नगरकोट यतैपट्टि देब्रे हो यहाँबाट नगरकोट है 18 किलोमिटर रहेछ भगवान्को मूर्ति रहेछ चोकैमा कुन्ता बेसी हो यो यहाँबाट टक्क राइट टु नगरकोट ओ माथि देखियो नगरकोट दिएको छैन हामीलाई अब कता हो लास्टै घुमेको छ त फाइनली हामी आइपुगेको छौँ नगरकोट नगरकोटको डाँडामा अब हामी यहाँ बसेर खाना खान्छौँ एकदमै भोक लागिरहेको छ पुरै कता पठाउनु काका थकालीतिर हो कि सेकुवा घर हो यो यहाँ पशु सेकुवा घरमा सोधौँ ओर्ल्यौँ यही एरियामा पशु है ए ओर्ल्यौँ यहाँ कोही छैन त्यहाँ पनि के उता तल्लोमा जाने त्यहाँ मान्छे छ अलिअलि यहाँ पछि बस्नु चाहिँ मजा धेरै छ है ल खाना पाउँछ त होला मान्छे हुनुहुन्न क्या भाइ खाना पाउँछ हजुर कोही बनाउनु पर्छ वेट टाइम लाग्छ अलिकति सुँगुरको आइटम पनि हुन्छ सुँगुरको हुन्छ दोलघाट 0 किलोतिर त एकदमै गर्मी क्या नगरकोट आएपछि शीतल भएको छ है अलिकति आनन्द भइरहेछ अब हामी यहाँ खाना खाएर काठमाडौँ जान्छौँ सेर्सीतिर रहेछ नि अनि त्यही हो थकाइ हल्का लागेको छ गर्मीले बिहान उठ्दा चाहिँ अलिक टाउको दुखिरहेको थियो अहिले चाहिँ फ्रेस भएको छ फ्रेस चाहिँ 2-3 बोतल पानी खाएपछि 2-3 ठाउँ चिया खाएपछि फ्रेस भइरहेछ बिहान हामीसँगै आउँदै गर्नुभएको दाईहरू चाहिँ गइसक्नुभयो होइन छुटिसकेको छौँ हामी चाहिँ लु काका कस्तो छ काका दामी यो भात त काका अनि म 6 कटौरो जति खाइदिन्छु होला त नगरकोटमा खाना खाएर हिँड्दाखेरि लगभग 3:30 बजिसकेको छ अब हामी डाइरेक्ट भक्तपुर जान्छौँ त्यहाँ गएर 1 बोरा आलु लिएको छौँ आलु रिसिभ गर्नु छ बसमा बस आइपुगिसक्यो अरे सो हामी सरासर भक्तपुर गट्ठा घरमा बस पार्कतिर जान्छौँ गाउँ गाउँ मन पराउँछ होइन हो हामी नयाँ बाटोबाट आउँदैछौँ यता हुँदो यता हुँदो होइन त हो त यता हो त ए यहाँ पो आउँदो रहेछ त सिटै होला काका यही हो काका ल
यहाँ मास्तिर अलिक पर्दै गयो भने रालिङ झुला पुल छ, पानीले हामीलाई दनक दिन्छ जस्तो छ नि त। त्यही त यता पछाडि पछाडि है, एकछिन थामिदिए त हामी कटिहाल्थ्यौँ। हल्का हल्का दनक दिन थालो पानीले भक्तपुर पुग्ने बेलामा। एक बुरा भने त यति पठाएछ त छैन नि, पस्दैन त्यहाँ। ल काकाको घरमा चाहिँ आइयो, ल काका सिरी हजुर, काका यतैबाट लाग्छ है, यतैबाट लाग्छ है। ट्रिप कस्तो भयो? तिन दिनको ट्रिप भर्खर आइपुगेको, एकदम राम्रो, एकदम सेटिस्फाई है, एकदम राम्रो। फेरि पनि जानु, फेरि नेक्स्ट टाइम हस्, अन्त बुकिङ गरिरहेको होइन तपाईँ, मजाले आराम गर्नुहोस् है अब है काका, ल ल नेक्स्ट टाइमको लागि छुटौँ है।